नमस्कार आदरणीय श्रोता एवं दर्शकहरू, दिनेश एफएम 93.8 मेगाहर्ज र दिनेश खबरको फेसबुक पेजबाट लाइभ प्रसारण भइराखेको नागरिक सवालबाट म नारायण अवस्थीको। नागरिक सवालमा हामी दिनहुँ विविध विषयमा विविध प्रसङ्गमा कुराकानी गर्ने गर्छौँ र त्यसका लागि हामीले विभिन्न व्यक्तित्वहरूसँग साक्षात्कार गर्दै आइराखेका छौँ। आज पनि त्यही क्रमको निरन्तरता स्वरूप मैले स्टुडियोमा कुराकानी गर्नको लागि बोलाएको छु जनता समाजवादी पार्टी कैलालीका जिल्ला अध्यक्ष गया प्रसाद कुस्मिजीलाई र उहाँसँग मैले जनता समाजवादी पार्टीले गरिराखेको राजनीतिक गतिविधिहरू, खास गरेर प्रतिनिधि सभाको विघटन भइसकेपछि उहाँहरूले आन्दोलनको घोषणा गर्नुभएको छ। जनता समाजवादी पार्टीले केन्द्रदेखि जिल्ला तहसम्म आन्दोलन गर्ने पहिलो चरणको आन्दोलन समापन गरेको छ र दोस्रो चरणको आन्दोलन गर्ने भनेर पनि घोषणा गरेको छ। यो विषयमा पनि कुराकानी गर्नेछौँ। त्यसपछि उहाँहरूका राजनीतिक मुद्दाहरू, टिकापुर घटनाको विषयमा पनि उहाँहरूको आफ्नै किसिमको एउटा भनाइ र तर्क रहेको छ। पहिलो चरणको आन्दोलनको समीक्षा पनि उहाँले चाहिँ सम्भवतः गर्नुहुन्छ होला। दोस्रो चरणको आन्दोलन कसरी अगाडि बढाउनुहुन्छ भन्ने कुराहरू, संसद विघटनको परिदृश्यमा देखिएको राजनीतिक वातावरणलाई उहाँहरूले चाहिँ कसरी मूल्याङ्कन गरिराख्नु भएको छ, चुनाव हुने नहुने कुराहरू, अब यो वर्तमान राजनीतिका कुराहरू भइहाले, कोरोना सङ्क्रमणको फैलावटका विषयमा सरकारले यसलाई नियन्त्रण गर्न अथवा अन्य पक्षले पनि यसलाई नियन्त्रण गर्न के गर्न सकिन्थ्यो भन्ने उहाँहरूको पार्टीको चाहिँ दृष्टिकोण रहेको छ भनेर मैले प्रश्न गर्नेछु गया प्रसाद कुस्मिजीसँग। उहाँ स्टुडियोमै हुनुहुन्छ। यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार। धन्यवाद। आराम हुनुहुन्छ? आराम। यो चाहिँ तपाईँहरूले आन्दोलन गरिराख्नु भएको छ, सडकमा हुनुहुन्छ। अब यो हाम्रो आन्दोलन भनेको अब जुन असंवैधानिक र अलोकतान्त्रिक तरिकाबाट संसद विघटन हाम्रो प्रधानमन्त्री केपी ओलीजीले गर्नुभयो, त्यसको विरुद्धको आन्दोलन हो। र हाम्रो यो आन्दोलन, हाम्रा माग मुद्दा धेरै छन् र जुन यो सरकारले जनताले लगभग 2/3 बहुमत दिएको सरकारलाई आफू बहुमत हुँदाहुँदै पनि 5 वर्षको लागि म्यान्डेट दिएको थियो जनताले, तर उहाँहरूले त्यो गर्न नसक्ने, आफू नाच्न नजान्ने आँगन टेढो आरोप लगाएर अनि आफ्नो यो जुन अहिले विकास र समृद्धिको कुरा पनि गर्ने अनि त्यो पनि गर्न नसक्ने, अनि त्यसको गर्न नसकेपछि अब अरूलाई आरोप लगाएर आफ्नै पार्टीभित्र आरोप लगाएर तपाईको जुन किसिमले असंवैधानिक तरिकाले जुन यो संविधान विघटन भयो, यसको विरुद्धको हाम्रो आन्दोलन हो र यो नसकिन्जेलसम्म हाम्रो आन्दोलन जारी रहन्छ। यो प्रधानमन्त्रीका आफ्नै बाध्यताहरू, आफ्नै सीमाहरू थिए होला संसद विघटन गर्न, जसको नतिजा तपाईँहरूको लागि त चुनाव भयो भने त अझै सुखद हुने सम्भावना हुँदाहुँदै पनि तपाईँहरू चाहिँ विरोधमा किन? कस्तो छ भनेपछि देशको स्थिति अहिले एकदमै नाजुक अवस्थामा छ। अहिले यो सरकारले तपाईँको कोरोनाको औषधि जुन जनताको कोरोना मुक्त गराउनको लागि त्यो कदम चाल्नु पर्थ्यो। तपाईँको भ्याक्सिन ल्याएर या अन्य तौर तरिका गरेर जुन सरकारले जनताको कोरोनाको जुन बिमारी भएका कोरोनाबाट बिमारी भएको औषधि गराउन सक्दैन भने त्यो सरकारले चुनाव कसरी गराउन सक्नु? यो विश्वास गर्ने र त्यो कुनै बाटो नै छैन। तपाईको अहिले जुन किसिमले अहिले जनताहरू मतलब अहिले तपाईको हाम्रो जनता समाजवादी पार्टी विरुद्धमा उत्रेकै छ। उनकै पार्टीकै भित्रका जो तपाईको माधव नेपाल खेमाको उहाँहरू पनि फिल्डमै छन्, के भन्छन् आन्दोलनमै छन्। तपाईको नेपाली कांग्रेस पनि अब हिजै नेपाली कांग्रेसको पनि आन्दोलन उहाँहरू पनि
विवाद, आफ्नो पार्टीको विवाद सहितको मतलब जो छ नि, उहाँहरू पनि अन्तिम तहमा चाहिँ आन्दोलनमा उत्रिनुपर्ने अवस्था आयो। र तपाईँको जसले कोरोनाको औषधि गराउन सक्दैन, जनताको जुन निःशुल्क हुनुपर्ने, तपाईँको त्यहाँका कर्मचारीहरूको कुरा गरौँ, जुन छ नि स्वास्थ्यमा सेवा गर्ने डाक्टर र तपाईँको नर्सहरू जुन देशको सेवा गरिराख्नु भएको छ, उहाँहरूको स्वास्थ्य बिमा केही भयो भने चाहिँ स्वास्थ्य बिमा गर्ने भनेर स्वास्थ्य बिमा गरायो, तर अहिले पैसा पनि दिन सकेको छैन। कोरोना बिमा, कोरोनाको उहाँहरूको पैसा दिन सकेको छैन। अनि यो सरकारले अनि चुनाव कसरी गराउन सक्छ? तपाईँको अहिले यो सरकारले कमसे कम अहिले भ्याक्सिन भनेपछि अहिले सबैभन्दा सस्तो भ्याक्सिन भनेको इन्डियाबाट एड गर्यो भनेपछि नेपालको लागि हावापानी मिल्ने र सस्तो भ्याक्सिन इन्डियाबाट नै ल्याउनु पर्ने हुन्छ। इन्डियाबाट ल्याएन भनेपछि अन्यत्रबाट ल्यायो भनेपछि तपाईँको त्यो भ्याक्सिन बाहिर अन्य देशबाट ल्याउने बित्तिकै तपाईँको जस्तै फाइजर कम्पनीको कोभिड भ्याक्सिन छ, त्यो महँगो पनि छ र तपाईँको त्यसलाई यहाँ सुरक्षित जुन तपाईँको तापक्रममा राख्नु तापक्रममा राख्नु त्यो व्यवस्था चाहिँ नेपालमा नभएको, तर इन्डियाबाट निर्मित जुन भ्याक्सिन छ त्यो नेपालमा आरामले त्यो चाहिँ नि जुन तापक्रममा जुन किसिमले बनाएको छ त्यो नेपालमा चाहिँ नि राखेर अनि त्यो सस्तो पनि पर्ने, त्यसको लागि पनि पहल गर्न सकेको छैन। अनि यो सरकारले कसरी चुनाव गराउन सक्छ? कसरी हामीले विश्वास गर्ने? यो सरकारले त त्यसको लागि जस्तो कोरोनाको खोप ल्याउने विषयमा पनि गृह कार्य एकदम तीव्र गतिमा बढिराखेको छ भनेर समाचारहरूमा आइराखेको छ। सरकारमा बस्ने मन्त्रीजीहरूले पनि भनिराखेको स्थिति, मन्त्रालयका प्रवक्ताहरूले पनि भनेको अवस्था हो। अब भारतबाट अथवा अन्य मुलुक जहाँबाट हुन्छ त्यो त सरकारले ल्याउँछ नै, तर तपाईँहरू अब सरकारले विघटनको सिफारिस गरिसकेपछि विचाराधीन मुद्दा अदालतमा छ, सर्वोच्च अदालतले निर्णय नगर्दै तपाईँहरू चाहिँ फेरि अदालतको काम कारबाहीलाई प्रभावित गर्ने किसिमले र कोरोना फैलाउने किसिमले रोडमा त तपाईँहरू हुनुहुन्छ नि। यस्तो छ, यो के सोच्नु भने चाहिँ यो स्थिति ल्यायो कसले? केपी ओलीले। यदि यो जुन संविधान प्रतिगामी कदम नचालेको भए आज जनता हजारौँका लाखौँको जनता जुन बाटो के भन्छन् रोडमा उत्रनु पर्ने अवस्था कसले ल्यायो? केपी ओली सरकारले ल्यायो। उसले सोच्नु पर्थ्यो, किनकि यो संविधानमा अहिले योभन्दा विगतका समय तपाईँको 46 सालमा बनेको संविधान अन्य संविधानमा तपाईँको सरकार विघटन गर्न सक्ने, संसद विघटन गर्न सक्ने प्रावधान थियो। तर अहिले किनभनेपछि बीचबीचमा तपाईँको 2046 सालको संविधानमा तपाईँको 6 महिनामा सरकार बदल्नु पर्ने स्थिति थियो र अहिले यो संविधान सभाबाट बनेको संविधानमा जुन किसिमले यिनले के भन्छन् संसद विघटन गरे त्यो संविधानमा छँदै छैन। तपाईँको धारा 76 हेर्नुहोस्, त्यसमा कहीँ कतै 1 देखि लिएर 10 सम्म कतै पनि यसरी डाइरेक्ट चाहिँ त्यो संविधान विघटन त्यसको निर्क्युल त सर्वोच्च अदालतले गर्ला, तर तपाईँहरू आन्दोलन गर्ने नाममा कोरोना त फैलाउँदै हुनुहुन्छ त घर घरसम्म सडकमा आएर। त्यही त मैले के भने चाहिँ हामीले कोरोना फैलाउने हाम्रो के भन्छन् त्यो चाहना होइन। हामी मास्कै लगाएर पनि हामी रोडमा हुन्छौँ, मास्क लगाएर आन्दोलनमा हुन्छौँ र के भन्छन् यो स्थिति पैदा कसले गर्यो? सरकारले सोच्नु पर्यो। अनि अर्को कुरा, ठिक छ तपाईँहरू मास्क लगाउनुहुन्छ तैपनि अब त्यहाँ जोखिम त रहन्छ नै। अर्को कुरा जस्तो तपाईँहरूले चाहिँ टिप्पणी गर्दाखेरि केपी ओली प्रधानमन्त्रीलाई मात्रै चाहिँ आरोपित गर्ने, तपाईँले नेकपाको दुईटै पक्षलाई समान नजरले त्यो टिप्पणी गर्न सक्नु पर्थ्यो नि। प्रधानमन्त्रीप्रति तपाईँहरू किन त्यति पूर्वाग्रही? उहाँ कस्तो भनेपछि तपाईँको उहाँ म बहुदल के भन्छ त मदन भण्डारीको बहुदलीय जनवादको आवाज उठाउने, बहुदलको म विश्वास गर्छु भनेर केपी ओलीजी, तर आफ्नै पार्टीमा बहुदल मतलब बहुमतको कदर नगर्ने जुन प्रधानमन्त्री जसले आवाज उठाउँछ। तपाईँको अहिले तपाईँ सुन्नुभयो होला मदन भण्डारीको के फाउन्डेसन मार्फत जो प्रचार प्रसार पुरै
त्यो गरिरहेका छन्। उतातिर बहुदलीय जनवादको कुरा गर्ने अनि काम चाहिने निर्दलीयको गर्ने। महेन्द्र जनवाद भने पनि भयो, निर्दलीय जनवादको काम उहाँले गरिराख्नु भएको छ। अनि अब जसले बहुदलीय जनवादको उसमा चाहिने विश्वास लिएर त्यो बहुदलीय मदन भण्डारीको नाम लिएर भोट माग्ने, लगभग 2/3 बहुमतमा आउने, अनि तपाईँको यो हरेक काम चाहिने तानाशाही हिसाबले उहाँले हरेक काम तपाईँको अध्यादेश मार्फतबाट चाहिने कुनै पनि काम गर्दाखेरि अब कमसेकम सहमतिबाट ल्याउनु पर्ने, आफ्नो पार्टीलाई मिलाउन सक्नुपर्ने, बहुमतको कदर गर्नुपर्ने। बहुमतको कदर कहाँ गयो? उहाँ त एकलौटी तानाशाही हिसाबले सरकार चलाइराख्नु भएको थियो र त्यही किसिमले हरेक निर्णयहरू त्यही किसिमले गरिराख्नु भएको थियो। होइन, तपाईँहरू चाहिँ यो टिप्पणी पनि तपाईँको पूर्वाग्रही नै भयो। केपी ओली प्रधानमन्त्रीप्रति तपाईँहरू चाहिँ निकै नै पूर्वाग्रही चाहिँ देखिनुभयो। सबै दलहरू, पार्टीभित्र पनि एउटा खेमा चाहिँ सुरुदेखि नै पूर्वाग्रही भयो, काम गर्न दिएन भनेर चाहिँ उहाँकै दलका नेताहरूले भन्नुहुन्छ। प्रधानमन्त्रीले पनि भनेको कुरा नै मैले भनिराखेको, हामीले पनि सुनेको कुरा होइन। जस्तो नेपालको संविधानमा संसदीय दलको नेता प्रधानमन्त्री हुन्छ, जसले बहुमत ल्याउँछ, उसले सरकार सञ्चालन गर्छ र संसदीय दलभित्र अविश्वासको प्रस्ताव आदि इत्यादि सबै कुरा प्रधानमन्त्रीलाई फेरबदल गर्ने कुराहरू त्यसरी हुन्छ। स्थायी कमिटी अथवा केन्द्रीय कमिटी अथवा पार्टीले चाहिँ सरकार चलाउँदैन कि संसदीय दलले चलाउँछ। जब पार्टीले सरकारलाई चलाउन खोज्यो त्यो चाहिँ संविधान विपरीत थियो, त्यो कुरालाई केपी ओलीले नकारेको हुन् भनेर भनिँदैछ नि। तर तपाईँहरू केपी ओलीले मात्रै यस्तो गर्यो, केपी ओलीले मात्रै यस्तो गर्यो। माधव र प्रचण्डका विषयमा पनि टिप्पणी जाओस् नि त। अब हरेक क्रियाकलाप तपाईँको पार्टीले नै उहाँलाई प्रधानमन्त्री बनाएको हो कि संसदीय दलले नै आखिर पार्टीको नाम लिएर र पार्टीको चुनाव चिन्ह लिएर जितिसकेपछि हरेक काम गर्दाखेरि तपाईँको पार्टीको सुझाव, पार्टीको त्यो किसिमले मतलब काम गर्नुपर्ने ठाउँमा त्यो उहाँहरूको आन्तरिक कुरा हो, त्यसमा म टिप्पणी गर्न चाहँदैन। तर वास्तवमा त्यो गर्नुपर्थ्यो। तर उहाँ एकलौटी ढङ्गले जुन किसिमले यो संविधान कमसेकम तपाईँको संसद चल्दै संसदलाई एकैचोटि बन्द गरे होइन, हाउसलाई बन्द गरे। अनि अब संसद चल्नुपर्छ भनेर पनि अब हाम्रो पार्टीको पनि माग थियो होइन। उहाँले एकलौटी ढङ्गले त्यो संसद चलाउने बित्तिकै उहाँको टिप्पणी टिपोटहरू होला, उहाँले गल्ती गरेका कमी कमजोरीहरू पनि अब त्यो हाउसमा उठ्ला। त्यो डरले उहाँले तपाईँको यो संसद कुनै पनि हालतमा यो चलाउनु हुँदैन र एकलौटी ढङ्गले अध्यादेशबाटै उहाँले सरकार चलाइराख्नु भयो। त्यसको विरुद्धको यो हाम्रो आन्दोलन हो। यो जब संसद हामी लोकतन्त्रलाई मान्छौँ भनेपछि लोकतान्त्रिक विधि प्रक्रियाबाट उहाँले सरकार, तपाईँहरू लोकतन्त्रलाई मान्ने भनेपछि लोकतन्त्रको अथवा प्रजातन्त्रको सुन्दर पक्ष भनेको आवधिक निर्वाचन हो। त्यो बाटो त खुला गरिदिए नि केपी ओलीले। कहाँ निरङ्कुशता लादि? उहाँले त चुनावमा जाउँ ताजा के अरे जनादेश लिएर चाहिँ सरकार बनाऊ भनेका छन्। यो त झन् राम्रो भएन। उहाँ जनादेश लिएर उहाँलाई त बहुमत छँदै थियो नि, 2/3 बहुमत छँदै थियो। यो पनि एउटा निस्वार्थ हो। सुन्नु न, 2/3 सुविधाजनक बहुमत हुँदाहुँदै तपाईँहरूका लागि अवसर खोलिदिए नि उहाँले। अवसर खोले पनि, तर अब यहाँ कुरा के भन्छ, अहिले कोरोना कालमा कसरी चुनाव हुन सक्छ? कोरोनाको तपाईँहरूले आन्दोलन हुने अनि चुनाव चाहिँ नहुने, चुनाव कसरी गर्नु? जसले यो देशको जनताको औषधि गराउन सक्दैन, भ्याक्सिन ल्याउन सक्दैन, औषधि गराउन सक्दैन, ठिकै के भन्छन् उहाँले आत्मसमर्पण गरेको जस्तो देखियो। किनभनेपछि उहाँ जुन प्रधानमन्त्रीले, जुन देशको सरकारले यहाँका जनताहरूको तपाईँको औषधि गराउन सक्दैन। अहिले खालि यो मात्रै आन्दोलन होइन, तपाईँ हेरिराख्नु भयो होला, तपाईँको यो पूर्वतिर जुन गन्ना किसानहरूको पैसा त्यो दिन सकेको छैन। अनि यो सरकारले कसरी चुनाव गराउन सक्छ भने त्यो कसैले विश्वासै गर्न सक्दैन। जसले गन्नाको गरिब किसानको पैसा दिन सक्दैन
उसले आफ्नो ढुकुटीबाट दिएर पछि त्यो मालिकबाट असुल गरेर पनि त तिनीहरू त्यो समस्या समाधान गर्न सक्थ्यो नि, अनि किन गर्न सकेन? त्यसकारण जब हो ठिक छ उनले चलाउन नसकेपछि तिनको दलभित्रबाट पनि बहुदलको उहाँले के भन्छन् बहुदलीय जनवादको हिसाबले उहाँ माधव के अरे यो हाम्रो मदन भण्डारीको बहुदलीय जनवाद मान्ने अनि बहुमतको या त्यो चाहिँ कदर नगर्ने, कमसे कम आफू चलाउन नसकेपछि त्यो पार्टीभित्र पनि त नेताहरू छन् नि, म चलाउन सकेन ल तपाईँहरू चलाउनुहोस् भनेर दिन सक्नुहुन्थ्यो नि। अनि उनले विघटन गरेर देशको ढुकुटी सिद्ध्याइदिने होइन। तपाईँको कमसे कम 3 अरबभन्दा पनि बढी चुनावमा खर्च लाग्ने हो, तर 1 अर्बको तपाईँको भ्याक्सिन ल्यायो भनेपछि पुरै देश चाहिँ सुरक्षित हुन्थ्यो। खोइ त अझसम्म कुनै किसिमको त्यति उसमा मिडियामा भन्ने तर काम चाहिने नगर्ने, अनि त्यसको विरुद्धको आन्दोलन हो। अहिले यो तपाईँको अब अहिले उहाँले यतिसम्म गर्नुभयो कि यो जति पनि यो जुन लकडाउनको समयमा या यो कोरोनाको औषधि तपाईँको अब धेरै सामानहरू जुन यहाँ साला 1 रुपियाँमा पाइने मास्क 54-55 रुपियाँमा खरिदेर ल्याउने, अनि त्यत्रो तपाईँको खरिद बिक्री त्यो के भन्छन् भ्रष्टाचार। यो खालि हाम्रो यो आन्दोलन केवल यो विघटन गरेको मात्रै त्यसको विषयमा मात्रै होइन, यो तपाईँको भ्रष्टाचार विरुद्धको पनि आन्दोलन हो। भ्रष्टाचार जुन किसिमले भइराखेको छ, तपाईँको जो भ्रष्टाचार गर्ने मान्छेलाई संरक्षण दिइराखेछन् त्यसको विरुद्धको पनि आन्दोलन हो। तपाईँको यो आन्दोलन भनेपछि हाम्रो यो जुन किसिमले जस्तै यो संविधान तपाईँको 2072 सालको संविधानलाई तपाईँ प्रतिगामी तरिकाले ल्याएको हो कि होइन? तपाईँको एकलौटी ढङ्गले, जबकि 2 पटक संविधान सभाको चुनाव विगत संविधान सभाले त्यो सहमतिबाट सार्वजनिक सहमतिबाट बनिसकेको कानुनलाई पनि उल्टाउने काम गरेका छन्। अनि अब यो बाध्यता भइगयो हामीलाई पनि। तपाईँले हेर्नुभयो होला हाम्रो सांसद तपाईँको यो रेशम चौधरी अत्यधिक बहुमतले विजय गर्नु, अनि त्यहाँ उनलाई अहिले जेलमा छन्। वास्तवमा तपाईँको जुन के थारूहरूले के आन्दोलन गर्न नपाउने आफ्नो अधिकार र पहिचानको लागि, तपाईँको 2007 सालको क्रान्ति भयो, तपाईँको ठाडै यहाँ गोली मारेको हो बडा हाकिमलाई। तपाईँको झापा काण्ड भयो, त्यसमा पनि अहिले के भन्छन् धेरै मान्छेहरूलाई घाँटी रेटेर मारियो। तपाईँको 10 वर्ष जनयुद्ध भयो, त्यसमा 17,000 भन्दा पनि मान्छे मारे। तर ती मुद्दाहरूलाई राजनीति कुनै र थारूले आफ्नो अधिकार र पहिचान माग्दाखेरि भवितव्यमा भएको घटना हो यो ग्रान्ड डिजाइन, मतलब त्यो टिकापुरको घटना। तर यसलाई यो थारू चाहिने यो अपराधी हुन्, यो हत्यारा हुन्। ए बाबा, थारू आफ्नो अधिकारको लागि शान्तिपूर्ण जुलुस लगिराखेको थियो। केवल ब्यानर टाङ्नको लागि मात्रै, त्यो गर्नको लागि, ब्यानर लगाउनको लागि मात्रै गरेर, तर त्यसलाई यो प्रतिक्रियावादी शक्तिहरूले के गरे भनेपछि यी थारूहरूको अधिकार सुनिश्चित हुन्छ डराएर त्यो घटना घटाएको। ग्रान्ड डिजाइन बनाएर तपाईँको यदि त्यो नभइदिएको भए सायद केही माग मुद्दा सम्बोधन हुन्थ्यो होला। तपाईँको आज हामी पटक पटक आन्दोलनमा पनि गिरीश चन्द्रलाल आयोग जो उहाँको उसमा एउटा आयोग बनाएको थियो, छानबिन आयोग टिकापुर घटनामा, अनि त्यो आयोगको सार्वजनिक किन गर्न सकेन यो सरकारले? सांसदहरू उहाँहरूले सबैले त्यसको माग उठाएकै हो, अझै पनि उठाउँदैछ। भनेपछि थारूहरूको अधिकार केवल थारूहरूको लागि मात्रै होइन, हाम्रो भनाइ के हुन्छ आन्दोलनमा जुन जति पनि आन्दोलनमा यो झुटा मुद्दा लगाएको यो मुद्दा चाहिँ फुर्ता गरेर उहाँहरूले निशर्त चाहिँ छोड्नुपर्छ।
हाम्रो जस्तै अब तपाईँको अझै हेर्नु न, तपाईँको भर्खरै तपाईँको उच्च अदालतले कस्तो राजनैतिक उसमा राजनीतिबाट प्रभावित भएर निर्णय गरेको जस्तो देखियो नि उच्च अदालतले। अब उहाँ जिल्ला अदालतले फैसला गरेको उहाँहरूले छुटिसकेको मान्छेलाई फेरि जन्मकैद, त्यो पनि न्याय हो? यसमा त यस्तो किसिमको आज थारूलाई भयो, भोलि आदिवासी जनजाति उत्पीडन नपाएको बाहुन क्षेत्रलाई पनि त्यो अवस्था आउन सक्छ। थारूहरूको जुन अवस्था के भन्छ, जुन किसिमले दमन गरिएको छ नि, जुन किसिमले यो फसाउने काम गरेको छ, त्यो अन्य मान्छेलाई पनि आउन सक्छ जसले आफ्नो पार्टीको के अरे पार्टीले दिएको सुझावलाई मान्दैन। अनि त्यो यो देश यो स्थितिमा के भन्छन्, अध्यादेशबाट सरकार चलायो भने चाहिँ देशको स्थिति के हुने? त्यो उहाँ यसका लागि त उहाँले चाहिँ वैशाखमा निर्वाचन गर्ने घोषणा त गरिसक्नु भएको छ। त सरकारले वैशाखमा चुनाव गर्छ, त्यसमा तपाईँहरू पनि सहभागी हुनुहुन्छ, तपाईँहरूको पार्टीले पनि बहुमत ल्याउन सक्ने गुन्जाइस रहन्छ। अनि विरोध किन भनेको कुरा के छ भनेपछि, तपाईँको जुन सरकारले सुखी नेपाल समृद्ध नेपालको नारा दिने, अहिले त यो देशमा जनताले उहाँलाई सुखी नेपाल र समृद्ध नेपाल बनाउनको लागि उहाँलाई 5 वर्षको म्यान्डेट दिएको हो नि, हैन? अनि उहाँले त्यो विकास गर्न छोडेर अहिले देशमा पैसा छैन, त्यो विकासको पैसा अहिले चुनाव गराउने हो त? यही किसिमले तपाईँको 6 महिनामा म्यान्डेट लिनको लागि जुन सरकार भयो, बहुमत भयो, 6 महिनामा विघटन गरेर फेरि चुनावमा गयो, त्यो त्यस्तो गर्यो भने चाहिँ देशको स्थिति के हुने? उहाँहरूको त 2/3 बहुमत हो, ठिक छ, चुनावै हुनुहुन्न भन्ने मान्यता राख्नु पनि त गलत हो होइन? चुनाव हुनुपर्छ, सरकार चलाउन सकिएन, यहाँ सुन्नु, सरकार बन्ने सम्भावना देखेन भनेपछि त चुनावको मध्यावधिमा जाने चाहिँ निर्णय गर्नु ठिकै होइन र? यो संविधानमा के भन्छन्, संसद विघटन गर्ने कुनै योभन्दा अगाडि तपाईँको 6 महिनामा एक वर्षमा जुन संविधान के भन्छन् संसद विघटन हुन्थ्यो, नहोस् भनेर यो संविधान सभाबाट 2 वर्षभित्र कुनै पनि हालतमा विश्वासको प्रस्ताव आउनु हुँदैन भनेर यही संविधानमा उल्लेख छ। किन त्यो उल्लेख गरियो, हैन? अनि तपाईको 6 महिनामा चुनाव भयो या 2 वर्षमा चुनाव भयो भने प्रत्येक 2 वर्षमा ल बहुमत पायो, आफै विघटन गर्यो, अनि देशको स्थिति के हुन्छ? अनि 2 वर्ष पुरा भइसकेपछि अहिलेका प्रधानमन्त्रीका विरुद्धमा पार्टीभित्रै भइराखेका प्रपञ्चका बारेमा तपाईहरू सु पनि नबोल्ने, ताजा जनादेशको र लोकतन्त्रको अभ्यास गर्नको लागि चुनाव गर्नुपर्छ भनेर सिफारिस गर्दाखेरि भयङ्करै प्रतिगमन भयो भनेर उफ्रिने, यो त मिलेन नि? हैन, प्रतिगमन त भएकै हो, जसले संसद हो, संसद दे उसबाट तपाईको यो निकास निकाल्नु पर्थ्यो नि। तपाईको अब यो संसद चलाएको भए तपाईको त्यही भित्रबाट पनि आखिर जुन सांसदहरू अविश्वास जितेर, सुन्नु न, जुन सांसदहरू अहिले सरकारमा जानुहुन्छ त्यो पनि जनताले नै चुनेर पठाएको हो। अनि ती जनताले पठाएको संसद त्यो हाउसबाट पनि त नयाँ अर्को प्रधानमन्त्री छनौट गर्न सक्थ्यो नि, खोइ त? उनले त के भन्छन् प्रतिगमनकारी तरिकाले, तर पार्टीमा त नेकपाका नेताहरूले प्रचण्ड माधव पक्षले त स्थायी कमिटीमा राजीनामा मागेको छ नि, प्रधानमन्त्रीको माग्न मिल्छ? त्यो पनि त गलत हो नि, त्यसलाई त भन्नु भएन तपाईहरु? अब त्यो उहाँहरूको आन्तरिकको कुरा हो। स्थायी कमिटीमा, केन्द्रीय समितिमा प्रधानमन्त्रीको राजीनामा माग्न मिल्छ? हैन, त्यो उहाँमा माग्ने हो, त्यो चाहिँ नि आन्तरिक कुरा हो। उहाँले अनि संसद चलाए हुन्थ्यो नि त, हाउस चलाए हुन्थ्यो नि त, हैन? हाउस पनि नचलाउने तपाईको, हैन? अनि आफ्ना पार्टीका नेतालाई विभिन्न किसिमको आरोप लगाउने, आफू सरकार त त्यही त मैले भने नि, नाच्न नजान्ने आँगन हो, जसले विकास गर्न सक्दैन, समृद्धिको त्यो देशमा अहिलेसम्म के भएको छ र? तपाईको ठुला योजनाहरू करोडौँको के भन्छन्, हाम्रो यो ठुल्ठुला नदीहरू छन्, यसमै
कुनै योजना त्यस्तो छैन कि यो देशले कमसेकम तपाईँको कर्णालीबाट नै इलेक्ट्रिक निकालिदिएको भए पुरा देशलाई पुग्थ्यो। त्यस्ता विकासका काम त यो सरकारले गरेकै छैन। हो उनीहरूले म गर्न सक्दैन भनेपछि त्यो उहाँले आफ्नो मतलब बहुमतको या त्यसरी पनि अर्को सरकार बनाएर पनि ल म सकेन तपाईँहरू गर्नुहोस् भनेर संसदबाट यो निकास निकाल्नु पर्थ्यो। तर त्यो निकास निकाल्न छोड्न कहाँ गयो सिधै विघटन गरिदिने यो कुनै राम्रो काम हो र? त्यसका लागि त अविश्वासको प्रस्ताव दर्ता गर्न पनि सदन चल्न दिनु पर्थ्यो होइन? अब पार्टीको अध्यक्ष परिवर्तन गर्नको लागि 2 महिनापछि हुने अधिवेशन कुर्न नसक्ने, महाधिवेशन कुर्न नसक्नेहरूलाई केही नभन्ने तपाईँहरू अब यो केपी ओलीलाई मात्रै गाली गर्ने भनेर भन्लान् नि तपाईँ होइन? जसले प्रतिगमन गर्यो, जसले तपाईँको संसद विघटन गर्यो त्यसको कारण पनि त पर्यो नि। तपाईँहरू त सभामा उफ्रिने कारण यहाँ सुन्नुहोस्, कारण भनेको कारण त केपी ओली नै हुन् नि, संसद चलाए हुन्थ्यो नि होइन? उनले पार्टीले बनाएको त होइन, मतलब त्यो संसदीय उसबाट भोलिको दिन ल भाइ यिनी गर्न सक्ने खालका छन्। पार्टीको मान्छेले समर्थन नबने पनि राम्रो काम गर्यो भनेपछि अरू पार्टीले पनि त समर्थन गर्न सक्थ्यो। तर त्यो चाहिँ नि संसदीय उसमा लग्न छोडेर ऊ चाहिँ एकलौटी ढङ्गले जुन विघटन गरे त्यसको विरुद्धको लागि हामीले अहिले चाहिँ आन्दोलनमा छौँ। पहिलो चरणको आन्दोलन तपाईँहरूको समापन भएको छ, दोस्रो चरणको आन्दोलन पनि गर्ने योजना छ। दोस्रो चरणको आन्दोलन घोषणा भइसकेको छ हाम्रो। अब सायद यही 25 गते हाम्रो डनगरी पनि 25 गते सुरुकै उसमा परेको छ। अन्य ठाउँमा तपाईँको 25 गते र 27 गते 29 गते 3 गते गरेर त्यही किसिमले चरणबद्ध तरिकाले प्रत्येक क्षेत्रमा हाम्रा जुन नेताहरू छन् उहाँहरूलाई पनि खटाइएको छ र हामी जबसम्म यो प्रतिगमन फिर्ता हुँदैन तबसम्म हाम्रो आन्दोलन जारी रहन्छ। गया प्रसादजी, हामी छोटो व्यापारिक विश्राममा जाउँ। व्यापारिक विश्रामपछि पुनः म आदरणीय श्रोता उहाँसँग संवादमा हुनेछु र आज नागरिक सवालमा संवादको लागि जनता समाजवादी पार्टी कैलालीका अध्यक्ष गया प्रसाद कुस्मी हुनुहुन्छ र 8:15 पछि उहाँलाई तपाईँहरूले कि राजनीतिक उहाँको दलसँग उहाँको आन्दोलनप्रति केही कुराहरू समर्थनै जनाउन अथवा केही प्रश्न गर्न पर्ने छ भने कृपया 091-410-216 फोन गर्नुहोला र तपाईँको प्रत्यक्ष चाहिँ प्रश्नलाई म उहाँ समक्ष जोड्नेछु र उहाँले त्यो कुराको चाहिँ जवाब दिनुहुनेछ भनेर म स्मरण गराउन चाहन्छु। 8:15 पछि 091-410-216 फोन गर्न नबिर्सिदिनुहोला। पुनः स्वागत छ आदरणीय श्रोता नागरिक सवालमा हामीसँग कुराकानी गर्नको लागि जनता समाजवादी पार्टी कैलालीका अध्यक्ष गया प्रसाद कुस्मी हुनुहुन्छ र उहाँसँग म स्टुडियोमै संवाद गरिराखेको छु। अब यो चाहिँ प्रतिनिधि सभाको विघटन पछिका दिनहरूमा उहाँहरूका आन्दोलनहरू उहाँको पार्टीले पनि गरिराखेको छ र उहाँहरूको चाहिँ टिप्पणी तपाईँहरूले आधा सुनिसक्नु भएको छ। फेरि चाहिँ आधा घन्टा जति हामी उहाँसँग संवाद गर्नेछौँ र 8:15 पछि जसले तपाईँहरूले सुनिराख्नु भएको छ 091-410-216 फोन गरेर केही प्रश्न उहाँलाई गर्न चाहनुहुन्छ भने फोन गर्नुहोला भनेर पुनः अनुरोध गर्न चाहन्छु। पुनः स्वागत छ यहाँलाई। धन्यवाद। अब यो चाहिँ दोस्रो चरणको आन्दोलन जनता समाजवादी पार्टीले चाहिँ देशैभरि गर्दैछ। यो एउटा चाहिँ यो अवसरलाई एउटा चाहिँ आफ्नो उपस्थिति देखाउने, सङ्गठन पनि विस्तार गर्ने अनि नागरिकहरूलाई पनि प्रभावित गर्ने रूपमा चाहिँ सदुपयोग गर्ने अवसर त फेरि केपी ओलीले नै दिनुभयो तपाईँहरूलाई। तपाईँहरूले त मनमा नै धन्यवाद दिने, मुखले मात्रै उहाँको आलोचना गरिराख्नु भएको छ होला। यो मनमा नै धन्यवाद को कुरो होइन कि वास्तवमा यो देशलाई दुर्गतिमा पुगाउने, देशलाई पुरै ध्वस्तै पारिदिने, संविधानै ध्वस्त पारिदिने अनि यो हामीलाई फाइदा, हामी त सङ्गठन हाम्रो आन्तरिक रूपले त यिनले के भन्छन् यो उनले प्रतिगामी कदम चाले पनि नचाले पनि हाम्रो आन्तरिक रूपमा सङ्गठन त भइ नै राखेको छ। विश्व अभियान गाउँ गाउँमा जाने, घर घरमा जाने, तपाईँको त्यहाँ जनतालाई हाम्रो जुन पाएको अधिकारलाई सुनिश्चित गर्ने जुन उपलब्धि जो छ नि यो संविधान सभाबाट अब हामी त अझै पनि उस्तै पनि आन्दोलनमै छौँ।
किन भनेपछि यो संविधान प्रतिगामी तरिकाले ल्याइएको संविधान, यसमा आदिवासी जनजाति, दलित, मधेसी, मुस्लिम, थारू, उत्पीडनमा परेका, बाहुन, क्षेत्री, खस, आर्य, उहाँहरू त्यसको सबैको अधिकार कसरी सुनिश्चित गर्ने, त्यो सुनिश्चितता नहुन्जेलसम्मको लागि 10+1 हाम्रो पार्टीको जुन पहिचान अनुसार पहिचान सहितको संहिता नहुन्जेलसम्म हाम्रो पार्टी आन्दोलनमा रहिरहने हो। किन सडक सदन र उसमा हामी त्यही हिसाबले जनताको हरेक घर दैलोमा हाम्रा जुन पार्टीको जो नीति सिद्धान्त हामी उहाँहरूलाई त्यो विषयमा कुरा गर्दै कसरी त्यो सङ्गठन बनाउने हाम्रो विश्व अभियान त्यो अलगै त्यो पाटो हो। तर जुन यो संविधानमा प्राप्त भइसकेको अहिले हेर्नु तपाईको हाम्रो केपी ओलीजीले धम्की दिइराख्नु भएको छ, ज्यादा गर्यो र यो जुन उनका पक्षका मुख्यमन्त्रीहरू छन् त्यसमा पनि अब जस्तै सङ्घ प्रदेशमा तिनलाई पनि यदि हटाउने काम गर्यो भनेपछि म यो संहितै जो छ नि प्रदेशको पनि विघटन गरिदिन्छु भनेर यहाँसम्म उहाँले च्यालेन्ज दिइराख्नु भएको छ। अनि चाहिँ के जनता उहाँले योभन्दा अगाडि तपाईँको राणा शासनलाई पनि यही जनताले हटाएको हो। पञ्चायती व्यवस्था पनि आन्दोलनबाट नै यही जनताले हटायो। तपाईँको 2007 सालको आन्दोलनबाट जनताकै कारणले गर्दा तपाईँको संवैधानिक राजतन्त्र ल्याएकै हो। तर जनताले के भन्छन्, राजाले प्रतिगमनकारी के भन्छन् कदम चालेको हुनाले राजालाई पनि हट्नु पर्यो। त्यसै तरिकाले यदि उहाँले पुनः अझै प्रतिगमनतिर जानुभयो भने उनलाई जनताले सरकारको जुन कुर्सीमा अहिले बसिराख्नु भएको छ उहाँलाई बाटोमा घिसोरेर ल्याउने हो र उनको पनि जुन राजा ज्ञानेन्द्रको जुन गति भएको छ त्यो दुर्गति यिनको पनि हुन्छ। त्यो फेस गर्न त उहाँ तयार हुनुहुन्छ। त्यसका लागि त चुनाव घोषणा गर्नुभएको छ। मलाई लखेड्ने भए इट्स ओके भनेर त आउनु भएको छ। झन् स्वागत गर्नुपर्ने ठाउँमा उल्टा गाली गर्नुहुन्छ तपाईँहरू। उहाँले चुनावै गराउन सक्नुहुन्न भन्ने हाम्रो के भन्छ, तपाईँहरूलाई कसरी थाहा भयो चुनावै गराउन सक्नुहुन्न? उहाँ चुनाव कसरी गराउन सक्नु जसले यो देशको जनताको औषधि गराउन नसक्ने, केही गराउन नसक्ने अनि हामीले त्यसमा विश्वास गर्ने। उनले सरकार यो चुनाव कहाँबाट ल्याउनु पैसा? सरकारमा अहिले जुन खरबौं रुपियाँ चाहिन्छ चुनाव गर्ने भए पैसा देखाउ त भन्न मिलेन नि। कहाँबाट नि ल्याउँछ सरकार? हैन, जहाँबाट ल्याएको कुरा हैन कि विकासको पैसालाई चुनावमा लगाउने हैन, विकासको पैसा विकासमै लाग्नुपर्छ। उहाँहरूले जनताले त उहाँहरूलाई के भन्छन् विकासको लागि र विश्वास गरेर नै त 2/3 बहुमत दिएकै हो। 2 वर्ष झन्डै 1.5 वर्षपछि त चुनाव हुन्छ। अनि 1.5 वर्षपछि चुनाव गर्न पैसा जहाँबाट आउँछ 1.5 वर्ष अगाडि त्यहीँबाट होला नि। ए बाबा, तपाईँको जस्तै अहिले खरबौं रुपियाँ जुन अहिले चुनावमा बर्बाद हुन्छ त्यो पैसा विकासमा लाग्यो भने तपाईँको यहीँको इलेक्ट्रिक के भन्छ तपाईँको विद्युतै उत्पादन गरिदियो भनेपछि तपाईँको त्यसैबाट त्यो कमाएर त्यो पैसा आउँछ, त्यसको डबल पैसा आउँछ। अनि त्यो पैसा अर्जन गर्ने कुनै कामै नगर्ने अनि भएको ढुकीले सिद्ध्याइदिने अनि विकास कसरी गर्ने? अनि हामीलाई त्यो विश्वास छैन उहाँले चुनाव गर्न आउनुहुन्छ। उहाँ अझै प्रतिगमनतिर अझै जाँदै हुनुहुन्छ। चुनाव नजित्ने अवस्था भए हुनाले चुनावको विरोध गरिराख्नु भएको छ भनेर भन्ला नि त फेरि। यहाँ सुन्नुहोस्, चुनाव लोकतन्त्रमा त चुनाव हुन्छ। चुनाव हुन्छ भन्दैमा तपाईँको 6 महिना चुनाव गराइदिने जनताले म्यान्डेट दिएकै हो नि त। हाम्रो लागि त चुनाव जतिखेर गराए पनि हामीलाई के हुन्छ, तर देशलाई नै अर्थतन्त्र ध्वस्त पारेर चाहिँ नै यो त्योतिर गयो भनेपछि यो कसैले सहने कुरा आउँदैन। चरम भ्रष्टाचार हुन्छ, चरम अनियमितता हुन्छ, त्यसमा तपाईँहरू नबोल्ने, चुनाव हुँदाखेरि खर्च हुन्छ भनेर चाहिँ
गाली गर्ने सरकारको तपाईँको चरम भ्रष्टाचार भएको छ त्यस विषयमा त हामीले आवाज उठाएकै छौँ नि हैन। हरेक पटक तपाईँको यति भ्रष्टाचार गर्नुभएछ, भ्रष्टाचारको संरक्षक प्रधानमन्त्री भइसकेपछि भ्रष्टाचार कन्ट्रोल हुन्छ। उनकै मन्त्री बार्गेनिङ गरेर करोडौँको बार्गेनिङ गरायो। अनि जो संरक्षक हुन्छ अनि त्यो मान्छेले देशको विकास कसरी गर्ने? तपाईँको यो हाम्रो यहाँ के अरे महेन्द्रनगरको बलात्कार केस जो पन्ट उहाँको पनि पटन लगाउने सरकार है। अनि यो देशको तपाईँको सुशासनमा पनि हामीले कसरी विश्वास गर्ने? यावत यी कुराहरू यावत यी चाहिँ तपाईँहरूले चाहिँ सरकारले गर्न नसक्ने कुराहरू जो भन्दै हुनुहुन्छ, भोलिका दिनमा अर्को पार्टी जस्तो तपाईँहरूकै पार्टी अनुमोदित भएर चाहिँ सरकारमा गयो भने त पत्ता लगाउन तपाईँहरूलाई सजिलो हुन्छ नि त। फेरि त्यसका लागि यो अवसरलाई किन सदुपयोग नगर्ने भनेर तपाईँहरू किन चाहिँ भन्न नसकिराख्नु भएको? यहाँ सुन्नुहोस्, कुनै पनि चिज अपराधहरू क्राइमहरू हुन्छन् र त्यो क्राइम गरेको त्यो प्रमाणहरू छन्, सबै मेटिसकेपछि त्यो अनुसन्धान गर्न बहुत गाह्रो हुन्छ। त्यो समयमा नै त्यो अपराध समयमा जुन टाइममा भयो त्यसै टाइममा त्यसलाई पत्ता यदि लागेन भने र अब त्यो सरकारले नै त्यो प्रमाणहरू तपाईँको के भन्छन् खतम गर्नेतिर लाग्यो भनेपछि त्यो कसरी हुन्छ? तपाईँको अब हेर्नुहुन्छ सिसिटिभी क्यामेरा, अनि त्यो दिन के जम्मै के अफ भएको थियो। तपाईँले त्यहाँ हेर्नु भयो होला। अब के भन्छन् बलात्कारको त्यो बकाइदा त्यसको सारा जुन ऊ गर्नुपर्ने होइन, त्यो ठाउँमा त्यसको सुरुवालहरू अन्डरवियरहरू धोएको देखियो। अनि त्यो कोले सरकार पक्षकै मान्छेले त्यो त्यसरी जब गर्छ भनेपछि अनि हामीले कसको माथि विश्वास गर्नु? अनुसन्धानमा चाहिँ तयार गरिएका दस्तावेजहरू त नष्ट गरिँदैन नि, त्यो त सुरक्षित हुन्छ। तपाईँको जो अनुसन्धान गर्ने व्यक्ति नै त्यो अनुसन्धान गर्नु पर्ने चिजमा उसले नै तपाईँको त्यो लुकाउने र त्यसलाई नष्ट गर्नेतिर लाग्यो भने अनुसन्धान कसरी हुन्छ? त्यसै कारणले गर्दा अहिलेसम्म त्यो पत्ता लागेन। यो पनि त तपाईँहरूको चाहिँ पूर्वाग्रही टिप्पणी र परिस्थितिलाई नबुझिकनै जो मिडियाहरूमा मतलब यो फेसबुकहरूमा आयो त्यसैको भरमा टिप्पणी गरिदिनुहुन्छ भनेपछि त यो त मिलेन नि। फेरि राजनीतिक दलले फेसबुकमा आएका कुराहरूलाई आधिकारिक मान्ने होइन नि त। राजनैतिक दल बाबा हामीले फेसबुक होइन कि त्यहाँको जनताहरू सडकमा उत्रेका थिए। भिड जहिले पनि सत्य हुन्छ भने सडकमा भिड त उत्तेजनामा हुन्छ होइन, उत्तेजना बिना कारण अहिले खोइ त अब त्यो के भन्छन् अन्य उसमा त भिड त उत्रिँदैन नि। जहाँ अत्याचार अन्याय अत्याचार हुन्छ अनि त्यो ठाउँमा त भिड त अटोमेटिकली के भन्छन् उत्रिहाल्छ नि। त्यही त यो सब तमाम अक्षमता जो छ त्यसलाई चाहिँ सक्षम भएर चाहिँ करेक्सन गर्नको लागि त अवसर खोलिदिए भन्ने त सरकारले। चुनाव भने त त्यही हो। चुनाव भन्दैमा अवसर खोल्दैमा यहाँ सुन्नुहोस् है, अब फेरि कुरा त्यही आयो। सरकारले यो चुनाव गराउनै सक्दैन, यो गराउनै सक्दैन र गराउन पनि गराउँदैन। कसरी थाहा भयो त? उसँग पैसा पनि छैन। अनि भोलिको दिन उमा यसरी चुनाव गराउँदाखेरि धान्ली गरेर पनि पूर्ण बहुमतमा आउँछ भने त्यो सोचको हिसाबले यो सरकार चुनावतिर जान खोजेको हो, बुझ्नुभयो नि? नत्र उसले 5 वर्षको म्यान्डेट पाइसकेपछि आफ्नै बहुमतको सरकारलाई जो संसद किन विघटन गर्नुपर्ने? के यो उदारतालाई तपाईँहरूले चाहिँ बिर्सिदिने? आफ्नै बहुमतको सरकार 2/3 पनि लात हानेर जनताका माझमा आउने यो उदारतालाई प्रशंसा नगर्ने तपाईँहरू? हामीले प्रशंसा गर्ने। यहाँ सुन्नुहोस् है, एक त यिनले यो संविधान बनाउने बेला पनि प्रतिगमन गरेकै हो। हरेक ठाउँमा यिनले कति प्रतिगमन गरे, कति प्रतिगमन गरे। 2072 को संविधान बन्ने बेला अनि संसदहरूलाई आफ्नै पार्टीको व्हिप जारी गरेर जुन किसिमले संविधान ल्याए त्यो सबैभन्दा ठुलो प्रतिगमन थियो। अनि
अहिले आफूले बहुमत पाएर अब जनताको काम सेवा विकास गर्न छोडेर जुन 5 वर्षको म्यान्डेट पाइसकेपछि अनि देशको जुन विकासको लागि राखिएको ढुकुटी जुन पैसा अनि त्यो चुनावमा सिद्ध्याइदिने हैन। ए बाबा तपाईहरु विकासको लागि जुन पैसा ढुकुटी छ त्यसलाई अब यो चुनावै गरेर सिद्ध्यायो भने देशको अर्थतन्त्र के हुन्छ, खतम हुन्छ। अनि देश सफल राष्ट्र रूपमा चाहिँ नि घोषित हुने अवस्था हो। चुनाव भए पनि पुँजी त चलाएमा हुनुहुन्छ नि त। ढुकुटीमा सरकार बनिया छ, सरकारले विकास निर्माण गर्न सकेन, खर्च गर्न दिएन, सदन चलेन, अनि कानुनहरू बनेनन्, विधेयकहरू ल्याइएनन्, योजनाहरू अगाडि बढेनन्, पार्टीका चाहिँ त्यो सरकारमै भएको पार्टीभित्रै किचलो भयो, अनि सदनमा बैठक बसेन, कहिले चाहिँ होटेलमा, कहिले कतै बस्ने, गन्जागोलै भइराख्ने भन्नुभन्दा त चुनावमा जाने, नयाँ जनादेश आउँछ, सरकार बन्छ, स्मुथली काम अगाडि बढ्छ भन्ने मनसायले प्रधानमन्त्रीले चुनावको घोषणा गरेका होलान्। हामी पनि अब तयारी गरौँ चुनावको लागि, विरोध भन्दा भन्ने कुराहरू तपाईँहरूले किन भन्न नसक्नु भएको? यति धेरै पूर्वाग्रही चाहिँ किन हुनुभएको? माधव कुमार प्रचण्डभन्दा पनि बडा धेरै उत्तेजित तपाईँहरू हुने, यो त मिलेन नि। उहाँहरूको त ठिकै हो, नेकपाको अर्को पक्षलाई त रिस उठ्छ, तपाईँहरूलाई किन? तपाईँको संसदै चल्न त माधव नेपाल र तपाईँको प्रचण्डजीले संसद नचलाउ त भनेको होइन नि। यिनले नै चल्न नदिएको, हाम्रो केपी ओलीजीले नै चल्न दिएनन् नि। संसद चल्नु पर्छ भनेर अब उनकै पार्टीको राष्ट्रपति कहाँ जाँदाखेरि पनि अब त्यो इमिडिएट त्यो पनि दर्ता गरेन, संसद पनि चलाइएन। संसदीय दलभित्र छलफल हुनुपर्छ नि। हैन, जनताले चुनेर पठाएको संसद कमसे कम संसदैबाट यसको निकास निकाल्नु पर्ने ठाउँमा हामी लोकतन्त्रको के भन्छन् लोकतन्त्रवादी, लोकतन्त्रको मूल्य मान्यतालाई हामीले पूर्ण रूपमा त्यो स्वीकार्छौँ भनेपछि उहाँले कमसे कम त्यो संसद चलेको दिएको भए, संसदबाट नै यो निकास निकालेको भए आज सायद यो देश यो अवस्थामा आउने थिएन। अनि त्यो यो समस्या चाहिँ नि संसदबाटै निकास निक्लिन्थ्यो नि। ठिक छ, यो भन्दा विगतमा तपाईको हाम्रो नेपाली कांग्रेसको के भन्छ कृष्ण प्रसाद भट्टराई, उहाँको के भन्छन् बहुमत नपाएपछि उहाँले राजीनामा दिए नि त, अर्को सरकार बन्यो। त्यही किसिमले उहाँले पनि ल भाइ मैले चलाउन सकेन पार्टीभित्र, उहाँले पनि एउटा श्रोताले चाहिँ फोन गर्नुभएको छ, म उहाँको चाहिँ फोन लिन्छु, तपाईँलाई प्रश्न हुन सक्छ। नागरिक सलमा यहाँलाई हार्दिक स्वागत छ। नमस्कार, को बोल्दै हुनुहुन्छ? नमस्ते सर, म धनगढीबाट अशोक थामी बोलेको। हजुर, यहाँको चाहिँ प्रश्न हाम्रो नेताजीलाई चाहिँ के छ? हाम्रो नेताजीलाई के छ भनेपछि जुन उहाँले आन्दोलन गरिराख्नु भएको छ होइन, अब आन्दोलन राजनीतिको मलाई पनि थाहा छैन होइन, म उहाँलाई चाहिँ के प्रश्न सोध्छु भनेपछि जुन तपाईँको राजनीतिक दुर्घटना भयो त यसको सही निकास के हुन सक्छ भन्ने हो क्या। अब जो जुन सरकार अब तपाईँको चाहिँ सरकार विघटन भयो होइन हजुर, हेलो हजुर सुन्दै हुनुहुन्छ उहाँले? सरकार विघटन भयो, अब चाहिँ राजनीतिक दुर्घटना भएको, दुर्घटना नीति एउटा दुर्घटना भयो। अब सही निकास के हुन सक्छ सर? अब यो राजनीति उथल पुथल भएको छ, यो राजनीतिमा ट्र्याकमा आउनलाई अब ट्र्याकमा हिँड्नको लागि चाहिँ सही बाटो के हुन सक्छ, यसको जवाब चाहिँ मलाई दिनु पर्यो। हजुर, तपाईँको प्रश्नको लागि धन्यवाद दिन चाहन्छु। धन्यवाद छ, उहाँको प्रश्न एकदमै मार्मिक जुन त्यो प्रश्न गर्नुभयो। जस्तै तपाईँको कुनै ट्रेन आफ्नो ट्र्याकमा चल्छ नि, अनि ट्र्याकभन्दा बाहिर आयो भनेपछि त्यसमा ट्रेनमा बसेका त्यो सारा त्यो दुर्घटना हुने स्थिति आउँछ। अनि त्यसलाई सही रूपमा चलाउनको लागि त्यो ट्रेनलाई त्यो ट्र्याकमै ल्याउनु पर्ने हुन्छ। समस्याको समाधान जुन किसिमले हाम्रो प्रधानमन्त्री केपी ओलीजीले जुन किसिमले उहाँले संविधान के भन्छन् संसद विघटन गर्नुभयो, यो भन्दा अगाडि पनि त संसद विघटन भएकै हो नि, पुनर्बहाली भयो। अनि यो जो छ नि अब चाहिँ नि मैले गल्ती गरेँ, यो चाहिँ नि मैले नगर्नुपर्ने, उहाँले यसलाई
सच्याउनु भयो भनेपछि समस्याको निकास त उस्तै पनि संसद हाउसबाटै नै निस्किन्छ नि। प्रतिनिधि सभा पुनर्स्थापना हुनु समाधान हो तपाईँहरूका लागि? प्रतिनिधि सभा पुनर्स्थापन गरेर त्यसैबाट यो समस्याको हरेक समस्याको समाधान, किनभने जनताले जनताबाटै चुनेर गएका जुन सांसदहरू हुनुहुन्छ उहाँले के बाहिर अरू त्यस्तै टिको लगाएर त गएको होइन र उहाँहरूलाई जनताले 5 वर्षको लागि म्यान्डेट दिएको हो र यो जुन ट्र्याकबाट बाहिर हाम्रो प्रधानमन्त्रीजी जुन केपी ओलीजी जानुभयो र म गल्ती गरेँ, अब मैले फेरि पुनः त्यसलाई सच्याउँछु र हामी सबै मिलेर यो देशलाई कसरी अगाडि बढाउने र त्यो किसिमले गयो भने समस्याको समाधान त यस्तै उस्तै पनि भइहाल्छ। यही भनिराख्नु भएको छ तपाईँहरू? हजुर। पुनर्स्थापना भयो भने सरकारमा जानुहुन्छ होला? के चाहिँ सरकार अहिले त उहाँको पार्टी फुटेकै छैन नि, उहाँकै पार्टी संस्कार हामी सरकारमा जान्छौँ भन्ने हामीले त्यसको लागि हामी आन्दोलनमा लागेको होइन। जुन प्रतिगमनकारी तरिकाले संसद विघटन गर्यो यो चाहिँ नि सच्चिनुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यो सच्चिनको लागि तपाईँहरूले जस्तो केपी ओली प्रधानमन्त्रीले यो कुरा गर्नुपर्छ भनेर भनिराख्दाखेरि प्रचण्ड माधव पक्षले चाहिँ के गर्नुपर्छ भनेर पनि त सोच्नु भयो होला नि, भनिदिनु न। अब प्रचण्ड र माधव नेपाल उहाँको आन्तरिक कुरा हो, त्यसमा त अब हामीले के भन्ने, भोलिको दिन यो पुनर्स्थापन भयो भनेपछि उहाँहरूकै सरकार बन्न सक्छ। उहाँहरूको मेल भएन भनेपछि अन्य दल मिलेर पनि बन्न सक्ला होइन। काङ्ग्रेस र नेकपा या अरू त्यसरी सहमतिको सरकारलाई हामी चलाउन सकेनौँ, सबै मिलेर पनि सरकार बनाएर पनि ल भाइ मिलेर जाउँ भनेर अब यो जुन किसिमले उहाँ हरेक स्टेपमा स्टेप बाई स्टेप जुन गलत काम गरिराख्नु भएको छ नि, तपाईँको अध्यादेश मार्फत सरकार संसद सबै छ अनि अध्यादेश मार्फतबाट सरकार चलाउने हो र होइन। उहाँ त गल्ती हरेक कति गल्ती गर्नुभएको छ, कति गर्नु त्यो गिनाएर पनि साध्य हुँदैन। यहाँहरूले चाहिँ बडा अचम्मको कुरा चाहिँ के गर्नुहुन्छ भने आदरणीय श्रोता 091-410-216 मा तपाईँहरूको लागि फोन कल गर्ने सुविधा रहेको छ। फोन कल मैले खुला गरेको छु। नेताजीलाई चाहिँ तपाईँहरूले प्रश्न गर्न सक्नुहुनेछ, आफ्नो कुरा राख्न सक्नुहुनेछ भनेर म अनुरोध गर्न चाहन्छु। 091-410-216 मा फोन गर्नुहोला भनेर। जो तपाईँहरूले चाहिँ संविधान सभाबाट गलत तरिकाले केही पक्षको असहमति हुँदाहुँदै संविधान जारी भयो, यो चाहिँ अपूर्ण छ भनेर भन्नुहुन्छ नि, हो त्यो संविधानको जग कता हो भनेपछि 12 बुँदे हो भनेर चाहिँ भनिन्छ। 12 बुँदे कहाँ भएको थियो, कसरी भएको थियो, कसले गराएको थियो भन्नेमा तपाईँहरू चुन बोल्ने अनि दोस्रो संविधान सभाबाट चाहिँ लागू भइसकेपछि विरोधमा उत्रिने, तपाईँहरूको पनि त दोहोरो चरित्र छ भनिन्छ नि। अब कुरा के छ भनेपछि तपाईँ 12 बुँदे सहमति, तपाईँको आदिवासी जनजातिसँग गरेको सहमति, मधेसी समुदायको आन्दोलन मधेस विद्रोहसँग गरेको सहमति, थरुहट सङ्घर्ष समितिसँग गरेको सहमति त यो सरकारले गएको उसमा चाहिँ हरेक त्यसपछिका सहमति भए 12 बुँदे सहमतिको जगमा राजालाई हटाउने लगायतका सारा कुराहरू चाहिँ संहिता, गणतन्त्र, धर्मनिरपेक्षता जस्ता मुद्दाहरू स्थापित गर्नको लागि त्यो जग भनेको 12 बुँदे हो। जुन 12 बुँदे कहाँ भएको थियो, कसरी भएको थियो भन्ने कुराको स्मरणै गर्न नचाहने तपाईँहरू बिर्सिसक्नुभयो होला। 12 बुँदे सहमति गरेर नै आज देश यो शान्ति के भन्छन् आज यो स्थितिमा आयो। त्यो ठिक होइन। 12 बुँदे सहमति उहाँहरू नगरेको भए देशको स्थिति जुन किसिमले हामी सुख चैनले सुत्न पाइरहेका छौँ, बस्न टिकापुर घटना भयो, मधेस आन्दोलन भयो, अहिले पनि अब तपाईँलाई सुख छैन, चैन छैन, त्यही 12 बुँदेले गरे होइन। 12 बुँदेले गरेको होइन कि 12 बुँदे पछि जुन किसिमले यो शान्ति या यो अब त विकास गर्ने समय थियो नि होइन, 12 बुँदे ठिक हो भन्ने हो तपाईँहरू होइन। त्यो उडा भइदिएको भए आज यो जुन देशको यो स्थिति अझै विकराल अवस्थामा जान्छ। 12 बुँदेको शल्यक्रिया गरेर हेऱ्यो भनेपछि त त्यहाँ त कैफियत देखिन्छ नि। यो सब कैफियतमाथि कैफियत के भन्छ, यो पछि संविधान 12 बुँदे सहमति नभइदिएको भए संविधान सभाको चुनाव पनि हुने थिएन।
पहिलो संविधान सभाले गरेका सहमतिहरूलाई पनि अर्को संविधान सभाले त्यसलाई चाहिँ हटाउने काम गर्यो। हामी त्यसैको लागि हामी के भन्छौँ, जुन संविधान सभाबाट या आन्दोलनबाट प्राप्त भइसकेको उपलब्धिलाई हामीले रक्षा गर्ने, साथै जुन संविधानमा केही कुराहरू अपुग छन् त्यसको पनि के भन्छन्, त्यो त 12 बुँदे सहमतिलाई ठिक हो जसले भन्छ नि, सबैले भनेकै हो। 12 बुँदे समझदारी कहाँ भएको थियो? नेपालमा त होइन। कसले गराएको थियो? नेपालीले त होइन। अनि त्यस्तो सहमति जो विदेशमा हुन्छ, विदेशीले चाहिँ गराउँछ, त्यसमा टेकेर चाहिँ ल्याएका चाहिँ व्यवस्थाहरूलाई भयङ्कर राम्रो भन्ने, तर त्यही संविधानमा टेकेर चाहिँ प्रतिनिधि सभा विघटन गरेर ताजा जनादेशको लागि जान्छ भन्दाखेरि त्यो गलत हुने, केही कुरा त्यही भित्रको राम्रो हुने, केही नराम्रो हुने, यो दोहोरो चरित्र चाहिँ कहिलेसम्म? यहाँ सुन्नु न, 12 बुँदे सहमति नेपालका नेताहरूले यदि स्वीकार नगरेको भए अन्य देशले नेपालका नेताहरूले आत्मसमर्पण भयो भनेर भनिन्छ नि। त्यो आत्मसमर्पण त गरेकै होइन, किनभनेपछि त्यो 12 बुँदे सहमति नगरेको भए संविधान सभा 12 बुँदे सहमति रुकुममा किन भएन? त्यसो भए रोल्पामा किन भएन 12 बुँदे समझदारी? 12 बुँदे दिल्लीमा किन भयो? होइन, दिल्लीमा जहाँ भए पनि एक ठाउँमा त भयो नि। त्यो त गलत ठाउँमा भयो नि त। यो गलत ठाउँ होइन कि 12 बुँदे सहमति आफ्नो सेक्युरिटीको लागि पनि त्यो टाइममा उहाँहरू भूमिगत हुनुहुन्थ्यो नि त। उहाँहरूको सेक्युरिटी अब यहाँ गरेको भए त्यो पनि डर थियो, क्र्याप दिएर समातेर यो के भन्छन्, यो किन गर्नु पर्यो भने तिनलाई मार्न पनि सक्छ नि। भारतका विरुद्धमा सुरुङ युद्ध चाहिँ लड्ने घोषणा गरेका थिए, भारतमा सुरक्षित हुने, आफ्नै देशमा त्यत्रो चाहिँ जनमुक्ति सेना थियो, उहाँहरूको असुरक्षित हुने होइन। अब त्यो के छ भनेपछि इन्डियामा जस्तै अब दिल्लीमा 12 बुँदे सहमति मतलब जहाँ गरे पनि आखिर त देश जुन विकराल अवस्था थियो त्यसबाट त कमसेकम त जोगियो नि। तपाईँको त्यही जग त्यो नभइदिएको भए संविधान सभाको चुनाव हुन्थेन नि। तपाईँको त्यो नभइदिएको भए आज गणतन्त्र पनि आउने थिएन, संहिता पनि आउने थिएन। यो पनि धेरैले नरुचाएको विषय हो नि त। तपाईँहरूले सही भने पनि संहिता, गणतन्त्र, धर्मनिरपेक्षता नरुचाउने संख्या पनि त धेरै छ नि। तपाईँको संहिता, तपाईँको अब संहिता किन ल्याइयो होइन? संहितामा पनि अहिले जुन प्रशासनिक जुन सीमाङ्कन भयो नि, त्यो प्रशासनिक जुन किसिमले उहाँहरूले हाम्रो जुन तपाईँको के भन्छन् यो उसको लागि आयोगहरू बनाएको थियो नि, राज्य पुनर्संरचना आयोग। अनि त्यो आयोग आफै बनाउने अनि सहमति गर्ने अनि आफै नमान्ने। पुनः एउटा चाहिँ कल आएको छ। आदरणीय श्रोता, यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार, को बोल्दै हुनुहुन्छ? हजुर नमस्कार, म यो धनगढीबाट जेबी पाल बोले। हजुर के पाल भन्नुभयो? हजुर हजुर पालजी, यहाँको चाहिँ के छ जिज्ञासा प्रश्न? म त्यो नेताजीलाई एउटा क्वेसन गरौँ, नेताजीलाई कुरा सोधौँ भने हजुरको। हजुर हजुर अनुरोध छ। यो 2 तिहाईको बहुमत छैन भन्छन् सबैले होइन, अनि माधवका यति, प्रचण्डका यति, ओलीका यति भनेर चाहिँ व्यक्ति छुट्याएर आफ्नो गोदमा राख्ने भन्ने 2 तिहाई, त्यो 2 तिहाई कसरी चाहिँ भयो भन्न खोजे हो। अनि चाहिँ भ्रष्टाचार व्यापक भएको देशमा व्यापक भयो भनेर चाहिँ धुमधडाका रोडमा चाहिँ रोड तताउने, विकास कार्य के भइरहेछ कसो भइरहेछ भने त्यतातिर नहेर्ने, अनि विदेशी चलखेलमा चल्या उनीहरू सबै नेताहरू यिनीहरूको चाल बुझिएको छ। त्यो चाहिँ देशमा चाहिँ हल्ला नगर्थ्यौँ, नेपाली गरिब नागरिकलाई चाहिँ आफ्नो रोजीरोटी बनाएर खानिदिनु हुन्छ कि भनेर सोधौँ भने हो। यहाँको प्रश्नको लागि धन्यवाद छ। तपाईँहरू चाहिँ हल्ला गर्ने, खान नदिने, काम गर्न नदिने, सडक अवरुद्ध गर्ने, विदेशको इसारामा सबै दलहरू चल्ने भन्दै हुनुहुन्छ त उहाँ? यो वास्तवमा यो विदेशको इसारामा को चल्दैछ भन्ने, यो जुन आन्दोलनकारी विदेशको इसारामा नचल भनेर त्यसको विरुद्धको आन्दोलन पनि हो। होइन, जस्तै अब यो केपी ओलीजीले बाहिरको निर्देशन र बाहिरको उसबाट उहाँले जुन प्रतिगामी कदम चाले
होइन यो हुनु हुँदैन भनेर हामी त्यसकै लागि त विरुद्धमा हामी यो आन्दोलन गर्न खोजेको हो। अर्को बाहिरकोले यो हुनु हुँदैन भनेर भन्दैछ भनेपछि तपाईँ पनि त बाहिरकोबाट परिचालित हुनुभयो नि त। बाहिरबाट हामी परिचालित छैनौँ। हामी यो जुन नेपालीले जुन संविधान सभाबाट जुन संविधान बनाए त्यो संविधानलाई संविधान मुताबिक नै अब यो सरकार चल्नुपर्छ, संविधान मुताबिक नै सारा चिज हुनुपर्छ भन्ने हाम्रो मान्यता हो नि। अनि त्यसको लागि यो जुन ट्र्याकबाट बाहिर सरकार गइसकेपछि त्यसको विरुद्धको आन्दोलन हो। यो ट्र्याकमा ल्याउनको लागि विदेशबाट यो चाहिँ सञ्चालित छन्। यो जुन आन्दोलनकारी विदेशबाट सञ्चालित होइन कि यसमा जनता चाहिँ नि हाम्रो अधिकार जुन पाएका अधिकारलाई नगुमोस्। अनि जुन हामीले यहाँबाट छनौट गरेर संसदहरू पठाएका थियौँ उहाँहरूले नै सरकार त्यो उसबाट नै सरकार चल्नु पर्थ्यो। संविधान के भन्छन् हाउस चलाएरै त्यसबाट निकास निकल्थ्यो नि। तर एकैचोटि यो चाहिँ पुरै संसदै विघटन गरेर देशलाई नै तपाईँ अहिले चाहिँ पार्टीको अध्यक्ष मात्रै हुनुहुन्छ। चुनाव भयो भने के थाहा सांसदै हुन सक्ने अवसर सामुन्यमा आया छ। तपाईँ नाइ नाइ भनिराख्नु भएको छ। राजनीतिमा त चुनावका लागि त चौडा छातीका साथ जाने हो नि त। तपाईँहरू लुकिराख्नु भएको यहाँ सुन्नु, यो डराउने त कुरै होइन। हामी डराउने कुरै न, चुनावदेखि डराउने कुरो होइन। यहाँ सुन्नु, चुनावदेखि डराउने कुरो होइन। जुन विधि प्रक्रिया जुन संविधान सभाबाट यो संविधान बन्यो, यो संविधान जुन बन्दाखेरि तपाईँको संसद विघटन गर्ने कुनै धारामा कहाँ कुन ठाउँमा लेख्या छ होइन? तपाईँको 76 धारा 76 तपाईँको 1 देखि 11 सम्म त्यो हेर्नु न कहाँ कुन ठाउँमा मतलब यो चाहिँ अब त्यो हेर्ने जिम्मा त अदालतको भयो। हो अदालतले केही न केही डिसिजन देला, निर्णय देला, त्यो चाहिँ अदालतको कुरा भयो। 8:28 भएको छ। हाम्रो निर्धारित समय सिद्धिएको छ। अन्तमा मैले प्रश्न गरेँ, तपाईँहरूको दोस्रो चरणको आन्दोलनमा बन्द हडताल यताउति त हुँदैन नि? हाम्रो बन्द हडताल यो अब यो दोस्रो चरणको आन्दोलन पनि हाम्रो बन्द हडताल गर्ने, किनभने दुःख दिने जनताहरूलाई दुःख दिने त्यो किसिमको हाम्रो आन्दोलन हुँदैन। हामी जनप्रदर्शन गर्ने हो। जनप्रदर्शनकै दबाबबाट यो जुन ट्र्याकभन्दा बाहिर गएको छ त्यसलाई ल्याउनको लागि हाम्रो हर सम्भव हाम्रो पार्टीको र के भन्छन् यसमा हामी एकदमै त्यसप्रति हामी कटिबद्ध छौँ र ट्र्याकमा ल्याएरै छाड्छौँ भन्ने हाम्रो मान्यताका साथ हाम्रो आन्दोलन जारी रहने हो। र साथै म आज यस दिनेश एफएम का के भन्छन् यहाँका सम्पूर्ण फ्यामिलीलाई सदस्यज्यूहरूलाई म धन्यवाद दिन चाहन्छु। किनभनेपछि आज जुन मेरा कुरा यहाँ जुन मैले राख्न पाएँ अनि जनता समूह दिनेश एफएम मार्फत म धन्यवाद दिँदै पुनः विश्राम। धन्यवाद। समय र संवादको लागि धन्यवाद। आदरणीय श्रोता, भोलि अर्को विषयवस्तु र विषयमा छलफल गर्ने बाचाका साथ म नारायण अवस्थी पनि बिदा माग्छु। नमस्कार, शुभ दिन।